यो कलेजको सनी हो सनी। मेरो बाटोमा जो तगारो बन्छ त्यसलाई सनीको महा दशाले छोड्ला, तर यो सनीले कहिले छोड्दैन, बुझिस्? केटी मान्छेमाथि दुर्व्यवहार, यो मदनलाई मन परेन। तँलाई थाहा छ सनीको महा दशाले छोड्छ, तर यो सनी छोड्दैन। पिट्नु पिट्यो यार मदनले। बिस्तारी गर्न, केही हुँदैन गुरु, केही हुँदैन। कसरी कुटेछ नि गुरुलाई, कसरी कुटेछ हाम्रो गुरुलाई, म त्यसलाई ठिक पारिदिन्छु गुरु। चुप लाग, बढी बोल्छस्। हाम्रो गुरुले मन पराएको तँ नन्दिताको हातबाट तँ मदनले डाकाले गुलाबको फुल ट्याक्क लिँदा यो मना चसक्क चस्क्यो गुरु। मदन, तेरो अन्त्यको सुरुवात हो यो। सनीको महा दशाले छोड्ला, तर यो सनीले आफ्नो दुश्मनलाई कहिले छोड्दैन। छोड्नु भएन गुरु त्यसलाई। मदन, तँसँग बदला पनि लिन्छु र नन्दितालाई आफ्नो बनाएर पनि छोड्छु। बनाउनु पर्छ गुरु, यस्तो कुटेर हारेर नमनाइ हुन्छ? कस्तो कुरा गर्नुभएको बाबा? कालुको बिहे? कालु त अहिले पढ्दैछ र अहिले उसको खासै उमेर पनि भएको छैन। त्यसो भन्दा भन्दै मेजर साहेबसँग गरेको बाचा पुरा नगरिकन मरिन्छ कि भन्ने चिन्ता छ बाबु। तर जमाना फेरिए पनि अब त पुरानै जमानाको परियो। आफूले गरेको बाचा पुरा नगरी मरियो भने परलोकमा पनि पास पाइन्न भन्छ। फेरि त्यही परलोकै कुरा, मैले भनिसकेँ बाबा तपाईँलाई, केही हुँदैन। तैँले बुझ्दैनस् छोरा, मेजर साहब र म कति खुसी थियौँ त्यो दिन। म त छोरीको बाबु हेर्छु यार। ओहो, त्यसो भए के को मेजर तम बहादुर हौ? सम्धीज्यू भन्न। सम्धीज्यू के भन्छ यो? अरे बुद्धु, त छोरीको बाबु, म छोराको बाबु, गाउँले पनि भएन दुवै लाउरे पनि, दुई लाउरे आज बाचा गरौँ। हाम्रा छोरा छोरी पछि गएर जीवनसाथी हुनेछ कि के छ विचार? ओहो यार, यो त मनको कुरा भयो यार। यार होइन, सम्धीज्यू भन। त्यो बाचा पुरा गर्न सकिनँ भने? त्यो शब्द मैले बुझेँ बाबा, तर तर सर होइन, म लौरो टेकेर भए पनि जसरी पनि जान्छु। बरु तँ पनि हिँड बाबु, बिहेको कुरा आजै छिन्नुपर्छ।
पता नि बाउ छोरा पल्लो गाउँतिर हिँडेको अलि बिरामी छु अनि छोरो चाहिँ कहिले आएको त लाउरबाट डेढ महिना भयो छुट्टी आएको जान त अस्ति नै जानुपर्ने हो तर बालाई सन्चो नभएर जान मनै लागेन बाउको राम्रो ख्याल गर्नुपर्छ अनि मुखिया बा कतातिर नि त्यो मानेले 2 वर्ष अगाडि अलिकति पैसा सापट ल्याएको थियो साउ ब्याजको त के कुरो नाकमुखै देखाउन छोड्यो त्यसो घरमा हलगोरु छन् कि फुकाउन जान लाग्यो नि अनि गाउँतिर किन छोरालाई हल बान्न त्यस्तै हो पनि होइन पनि ल ल राम्रो गर पहिला पहिला त यसो मुखिया बा भनेर सम्झना गर्थ्यौ अब त छोरो कमुनी भएछ मुखिया भनेर सम्झनै छोड्यौ केही पर्यो भने यसो मलाई सम्झिनु अहिले म गएँ साँच्चै बाबा आजकल त्यो मुखियाको छोरा कहाँ छ नि खोइ बाबु सहरतिर छ भन्ने सुन्छु 4-5 वर्ष जति भयो त्यो नहुनाले गाउँमा आजकल आनन्द छ बा बहिनी आमा खोइ त भित्र हुनुहुन्छ ए हजुर पो नमस्कार नमस्ते आमा रेडियो छ हजुरहरू आउनुहोस् न बस्नुहोस् जाउ छोरी चिया लिएर आऊ अनि दे बाबु कहिले फर्किनुहुन्छ त फौजमा छुट्टी त सकिसक्यो आमा तर बाला यस्तो हालतमा छोडेर कसरी फर्कने यस्तो बिरामी हालतमा पनि हजुर यहाँ केही विशेष थियो कि हजुर हाम्रो चालचलन रीतिरिवाज अनुसार त उल्टो जस्तो पो भयो तैपनि हजुर ओ हजुर राहुल बाबु र मेरी छोरी नन्दिताको बिहेको कुरो गर्न आएको बिहेको कुरा यो त खुसीको कुरा हो उहाँको पनि अन्तिम इच्छा यही थियो तर के गर्नु दैवको इच्छा कसैले टार्न सक्दैन रहेछ अब हजुरले राहुल बाबुलाई झिकाउनु पर्यो हामी छोरीलाई बोलाउँछौँ झिकाउने भन्दा पहिले छोरालाई एकपटक सोध्ने पो हो कि के सोध्नु पर्दैन आमा उहाँलाई मेरी बहिनी मन परेको छ उहाँलाई त म ज्वाइँ साहब भनेर झिस्काउँछु पनि ए त्यसो भए त मेरो बोझ हल्का हुने भयो तुरुन्त छोरालाई बोलाइहाल्छु जे होस् नन्दी त आजकल खुल्ला आकाशमा पन्जी झै उडिराखेछस् किन नहुनु त जेलस कलेजको हिरो तेरै साथमा छ पिकअप ड्रप उसैले गर्ने के गर्नु आफ्नो त भाग्यमै रहेनछ मदनकै फोन हुनुपर्छ नन्दी घर पुग्यो आई मिस यु सो मच त्यही त भन्नलाई होला हेलो
त म घर जानु पर्ने तुरुन्त यहाँ आइहाल त घरबाट दाइले फोन गर्नुभएको थियो बुवा सिरियस हुनुहुन्छ अरे प्लिज हे भगवान् छोरीको मुखसम्म पनि हेर्न पाइएला जस्तो छैन अब त अति भयो बाबा फेरि एउटै कुरा अब खुर्को नै औषधि खानुस् इच्छा शक्ति नै नभएपछि यो औषधिले कति दिन बचाउला र छोरा अन्तिम इच्छा थियो तँ पनि पुरा नहुने भयो खुर्को खानुस् बाबा के भयो बाबा तपाईलाई बाबा जाने बेला भयो छोरी धन्य छ भगवान म त तेरो मुख पनि हेर्न पाउँदिनँ कि जस्तो लागेको थियो त्यसो नभन्नुहोस् बाबा त्यसो नभन्नुहोस् जानुभन्दा पहिला म तिमीसँग केही कुरा माग्छु दिन तयार छौ वाचा गर भन्नुहोस् बाबा मसँग भएको जे पनि दिन्छु मेजर तप बहादुरको छोरा राहुलसँग बिहे गर्छु भनेर हो छोरी तिमी जान भन्ने बित्तिकै खबर गरेको थिएँ बाचा गरेको थिएँ भविष्यमा हामी सम्झि हुन्छौँ भनेर फौजीले कहिल्यै बाचा गर्दैन गरेको बाचा कहिल्यै पनि तोड्दैन यो मन लागेको मान्छेको बाचा पुरा गरिदिन्छौ नि होइन छोरी मलाई वचन देऊ छोरी बाबा बाबा तिमी किन यसरी रोए कि नरो म छु नि हो म बुझ्छु तर पनि एक दिन सबैको जाने बाटो त्यही हो सबैलाई त्यहाँ जानै पर्छ मलाई हेर त के मेरो मन रोएको छैन र छोरा भएर पनि बाबाको वचन राख्नको लागि क्रिया समेत गर्न पाएको छैन मैले यो समाजले के भन्ला तैपनि सहेको छु मैले त्यो जिम्मेवारी पुरा गर्नु छ मैले तेरो नयाँ संसार बनाइदिनु छ मैले मेरो बन्न लागेको संसारलाई भत्काएर नयाँ संसार कसरी बनाइदिनुहुन्छ दाई तपाईँले के रे त यो के भन्दैछु बहिनी तेरो अरू कोहीसँग भन् भने भन् तेरो अरू कसैसँग हो दाई अन्जानमै कसैसित तर मैले त्यस्तो कुनै पाप गरेकी छैन जसले गर्दा मेरो अनि तपाईँको आत्मविश्वासमा ठेस पुगोस्
यस्तो दुधारको पैस मलाई त्यो झुटो वचन किन दिस्त किन दिस्त मैले त्यो अवस्थामा बाबाको मन दुखाउन सकिन दाइ मैले नै मसँग भएको सबै चिज दिन्छु भनेर बाबालाई वचन दिइसकेकी थिए के तलाई उसले साँचो प्रेम गर्छ हो दाइ उसले मसँग साँचो प्रेम गर्छ अनि मैले पनि नपत्याए तपाईँले उसँग फोनमा कुरा गर्न सक्नुहुन्छ
रोगी थीन मेरी आमा कस्ती भाइन होला अहिले बुढ़ा बाबा से करलन केही छैन के पठाऊ मैले छिट्टै आउँछ भनिदिनु आउने जानेलाई सम्झना छ धेरै धेरै मेरी सानीलाई सम्झना छ धेरै धेरै मेरी सानीलाई गाउँको शुभ समाचार आयो छिट्टै फर्क भनी सन्देश आयो धेरै भयो फर्किएर नगएको गाउँ कस्तो भयो होला मेरो जन्म ठाउँ कस्तो भयो होला मेरो जन्म ठाउँ ए गुरु गुरु जो भन गुड न्युज लिएर आइछु गुरु सधैँभरि आइडिया लिएर आउँथिस् आज न्युज लिएर आइछस् के हो भन अब चाहिँ मेरो बाटोको काँडा पन्चिने भयो अब म गाउँ जान्छु बुवासँग कुरा गरेर नन्दितासँग बिहेको कुरा छिन्छु शनिको महादशाले छोड्ला तर यो शनिले आफ्नो दुश्मनलाई कहिले छोड्दैन झन् मन पराएको मान्छेलाई त कहिले छोड्दैन ल्याम्बो गाउँ जाने तयारी गर हुन्छ गुरु आइज राजकुमारी जी आजकल यो राजकुमारलाई वस्तै गर्न छाड्यो नि किन हो म यहाँ सनी म छुट्टै टेन्सनमा छु म तिमीसँग कुरा गर्न चाहन्न तिमी आफ्नो बाटो लाग लागौ म भने तिम्रो लागि सहर छोडेर गाउँसम्म आउने तिमी भने मलाई बाटो लाग भन्ने सनी मेरो हात छोड मैले भने नि मेरो हात छोड छोडा मेरो हात शनिको महादशाले छोड्ला म यहाँ तर यो शनिले आफूले मन पराएको मान्छेलाई कहिले छोड्न जानेको छैन केटाहरूसँग बचाएकोमा थ्याङ्क यू भेरी मच यु आर मोस्ट वेलकम जनम जनमको नाता जोड्न आएको छु तिमीसँग एक होइन हजारौँसँग बचाउन सक्छु हेर्नुहोस् भाग्यमानी भएस ए बाबु आइपुग्यौ
ढोक गरे आमा। चिरञ्जीवी भइस छोरा। आमा सन्चै हुनुहुन्छ? सन्चै बाबु। के भयो बाबु, चोटै चोट लागेछ? त्यहाँ बाटोमा आउँदा आउँदै चिप्लो रहेछ आमा, लडिहाले। छोरी, चक्लेट केटाकेटीलाई बाँड्दै गर, जाउँ छोरा, तिमी र म भित्रै गएर कुरा गरौँला। हजुरको आशीर्वाद सधैँ मेरो शिरमाथि रहिरह। हजुरको कर्तव्य पुरा गरेर आए बाबा। कसरी गर्न मिल्छ? बिहे नगराई मेरो क्रिया पनि नगर्नु भन्नुभएको छ। त्यही वचनमा बाँधेर देव बाबु पल्टन समेत नगई बस्नु भएको छ। त्यही भएर यो छुट्टीमा तिमीहरूको बिहा गरिहाल्नुपर्छ। नन्दिता, त मलाई माया गरिदिनुहोस्। हाई ड्याड। हे मम। हेलो मम। यो के हुलिया बनाएर आएको सनी? घाउ नै घाउ बनाएर रक्सीले मातेर बाउ आमाको अगाडि के त्यही गर्न पठाएको सहरमा त्यत्रो खर्च गरेर तँलाई? माइन्ड नगर्नुहोस् ड्याड, यो त मैले इनर्जीको लागि पिएको। के रे, के भनिस्? गुरुको मतलब हरूसँग कुरा गर्नलाई हिम्मत बढाउन अलिकति लिए मात्र। आफ्नो बाउसँग कुरा गर्न हिम्मत बढाउन रक्सी पिएर आउनु पर्ने के कुरा हो भन्? ड्याड, It's my heart problem. Heart bhane mutu mutu bhane prem. Total ma bhannu parda guru prem ma bhanu bhat halyan phes ma. E esko matlab buhari lyaune kura biha ko kura garna pani esto halat ma aunu parcha. Taile jo keti liera aaye pani buhari bhanera bhitrai halthe ni. Bhanna ko keti ho? Bholi nai gare ma kura chalai halchu ni. Purai triangle bhayera chha bua. हाम्रो गुरुले मन पराएको केटीले अर्कै केटालाई मन पराइदिए। हाम्रो गुरु त बिचमा एक्लै हुनुहुन्छ। अनि केटी चाहिँ गाउँ कि हो कि सहर कि? गाउँकै हो ड्याड। पल्लो गाउँ कि क्याप्टेन कि छोरी? के रे, त्यो क्याप्टेनको छोरी? उसको त तमबहादुर मेजरको छोरासँग बिहेको पक्का भइसकेको छ। सायद आज भोलि नै उसको बिहा हुन्छ होला। उसँग मेरो बिहा जसरी भए पनि हुनै पर्छ ड्याड। यस्तो कुरो पहिला नै भन्नु पर्थ्यो, अब ढिला भइसक्यो छोरा। अह, म मान्दै मान्दिनँ। जसरी भए पनि त्यसको बिहा मैसँग हुनुपर्छ ड्याड। कस्तो जिद्दी गरेको छोरा तैँले। त मान्छस् भने त्योभन्दा अझ राम्री जस्तो भने त्यस्तै केटी खोजेर बिहा गराइदिन्छु म तँलाई। ड्याड, मलाई त्यही केटी चाहिन्छ ड्याड। जसरी भयो भने मलाई त्यही केटी चाहिन्छ। शनिको मा दशाले छोड्ला, तर यो शनिले आफूले मन पराएको मान्छेलाई कहिले छोड्दैन ड्याड। जा गएर सुत ड्याड। मलाई त्यही नन्दिता चाहिन्छ ड्याड। मलाई त्यही नन्दिता चाहिन्छ। तेरो साथीलाई भित्र लगेर सुता। हुन्छ ड्याड। मलाई त्यही नन्दिता चाहिन्छ ड्याड। ड्याड, मलाई त्यही नन्दिता चाहिन्छ ड्याड। ड्याड, मलाई त्यही नन्दिता चाहिन्छ ड्याड।
यो तिमीले के गरेको? यही खोजेको होइन तपाईँले? सुहागरातको नाममा मेरो मेरो शरीरसँग खेल्न खोजेको होइन? आउनुहोस् ल आउनुहोस् आउनुहोस् हजुर छ मेरो शरीर आउनुहोस् छिटो उठ्नु दाई ए दाई उठ्नु पर्दैन के हो भाउजू दुलै भएर आइसकेपछि यतिखेरसम्म सुत्ने चाँडै उठ्नु पर्दैन छिटो हिँड्नु आमा ल ल तेरो नि पालो आउँछ जा आफ्नो काम गर ल बुहारी अहिलेसम्म ओछ्यानमै लौ बुहारी टिका लगाऊ ल लेऊ प्रसाद सौभाग्य यति भए तिमी आएपछि यो घर बल्ल उज्यालो भएको छ मलाई सासू होइन आमा जस्तै व्यवहार गर्नु है यो घरलाई सधैँ आफ्नै ठानेर सम्हाल्नु आमा के भयो छोरा म यसो तल गाउँतिर लाग्छु केही सामान पुर्याउनु छ म आउनु ढिलो हुन्छ है म गएँ ल आमा भरै छिटो आउनु है बुहारी मेरो सबै रहरहरू पुग्यो मेरो एउटै सपना छ तिमीहरूको सन्तानको मुख हेरेर मर्ने बुहारी मेरो सपनालाई त्यो सिसाको गिलास जस्तो नफुटाउनु है बुहारी राहुल तेरो अनुहारले बताइरहेको छ कि हिजो पक्कै गडबड भएको हुनुपर्छ यार सेयर गर्ने साथीहरूसँग त हो नि भन्नु यार के भन्नु यार आखिर किन खै किन त्यस्तो के भयो त्यस्तो बिहे त मन्जुरी लिने भएको हो आखिर किन त्यसो गरी मैले त केही बुझ्नै सकिनँ छोड दे यार सुरु सुरुमा यस्तै हुन्छ मेरो पनि एक महिना कुर्नु परेको थियो यार राहुल यी सब सामान्य कुरा हुने यार मैले भत्ती जस्ता
सुरुमा कडा अनि भले पछि नरम हुन्छन्। त्यसैले बरु जा सम्झा मना अनि त भइहाल्छ नि। तर कृष्ण नन्दिताको सहमति बेगर कस्तो बच्चा जस्तो कुरा गर्छस् यार। तँलाई मैले जबरजस्ती गर भने हो र यार। कयासी कुरो हो, कुराकानी भेटै सुल्झाउनु पर्छ यार। बरु ढिलो भइसक्यो, जाउँ यार। यार चोट कसरी लाग्यो यो चोट तपाईलाई भन्नुस् न। बाटोमा हिजो जे भयो आइम सरी त्यसको लागि। मैले तपाईँको मन दुखाए तर मेरो पनि त गल्ती छैन। जब मेरो बाबाको मृत्यु भयो
मेरो आँखाको अगाडि त्यसपछि जुन लोग्ने मान्छे मेरो सामु आए पनि सहन सक्दिन मैले ऐठन बारे जस्तो हुन्छ मलाई माफ गरिदिनुहोस् मलाई त्यो सब मैले जानी जानी गरेकी पनि त होइन मलाई माफ गर्नुहोस् प्लिज उठ्नुहोस् न खाना त खाएर सुत्नुहोस् सायद म तिमीलाई मन परेको मान्छे थिइन होला तर मैले हर पल तिमीलाई कल्पनामा सजाएर बसेको थिएँ जीवन साथीको रूपमा तर के गर्नु एउटा फौजीको मन त हो तर जे होस् तिम्रो म प्रतिको धारणा र व्यवहार जस्तो भए पनि मैले पहिले जस्तो कल्पनामा सजाएको थिएँ त्यसरी नै तिमीलाई मैले मेरो जीवनमा सजाएर राख्नेछु I'm sorry मैले तपाईँको चित्त दुखाए तर मैले जानेर त्यसो गरे कि होइन जय साहब ए जय साहब नन्दु तल दाई आइसक्नु भयो जाऊ हिँड आमा ढोक गरे बहिनी राम्रोसँग बस है अनि आमाको नि ख्याल गर्नु जाउँ जोइ साहब ल आमा म गएँ ल बस है गाडी आयो रोक रोक पानको पात के हो तपाईँहरू के हल्लो गरिरहेको के हो तपाईँहरूको पारा यहाँनिर बस न बस म यहाँ अहिले नै जाने उसो भए मन जान्छु यही Thank you.
सनी के हो छोरा यो सब आएदेखि नै यसरी बसिराखेको छस्? बोल्दैनस् पनि, के अब सहर जानु पर्दैन तँलाई? सहरमा कोही छैनन् ड्याड, सबै गाउँमै छन्। मलाई सहर जानै मन लाग्दैन। गाउँमा सबै छ, त्यत्रो लगानी गरेको पढाइ के त? ए फेरि त्यही केटीको कुरा गरेको? उसको त बिहे भइसक्यो होइन? तँलाई के भएको छ हँ? के छ त्यो केटीमा त्यस्तो? गुरु सम्झाउँदा सम्झाउँदै म त थाकिसकेँ, तेरो साथीलाई तै सम्झा। हुन्छ बा, म सम्झाउँछु। गुरु गए, गुरु गए। को गए? के गए? यसरी झोक्राएर बस्ने दिने गए, गुरु गए। नन्दिताको पोइ र त्यसको दाजु गाउँ छोडेर गए, बाटोको काँडा गए, गुरुको दिन आए गुरु। राम्रो खबर लिएर आएछ तैँले। अब के गर्ने त्यो म आफै सोच्छु। सोच्ने होइन गुरु, अब डाइरेक्ट एक्सनमा जानु पर्छ। बाबालाई अनि जय साहब, सम्झी सम्झिनीज्यू सन्चै हुनुहुन्छ? नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्थ्यो। गुरु यता सबै ठिकै त छ? दाइले चिठी पठाइरहनु भएको छ? पठाइरहेछ। के ठिक हुनु र, छोराको पनि यसरी नै नाति खेलाएर बस्न पाऊँ भन्ने इच्छा थियो, खै के गर्नु र? बिहा गरेको पनि 6 वर्ष भइसक्यो, यो बुहारीबाट कुल्था मेला भन्ने शङ्खै लाग्छ। आमा पनि बरु छोरा आएपछि अर्को बिहा गरिदिउँ कि भनेको। ला आमा, भाउजू त रिसाउनु भयो जस्तो छ। ए दिदी, उता फर्किनुहोस् उता। यस्तो पेट भएको बेलामा बाजे आइमीलाई हेऱ्यो भने आँखा लाग्छ भन्छ। मान्छे सकिया छैनन्, कति बिरामी भएका। ल पाला आयो, यता आउने, यहाँ बसौँ त। हो के भएको? पेट दुख्यो डाक्टर साहब। पेट दुखे? हो हजुर। है तेरिका, खोइ हेरौँ, पेट दुखे होइन त? हो हजुर। खोइ त हेरौँ, कहाँनिर दुख्या? खोइ देखाउ न पेट, यहाँनिर छोडा दुख्छ? आया दुख्छ। कति दिन भयो दुख्या? 3 हप्ता भयो। 3 हप्ता भइसक्यो? ओहो, ठुलै रोग लाग्यो जस्तो छ। अब यस्तो बेला डाक्टरले के औषधि दिन्थे कुनी पत्तै भएन। ल ऊ त्यहाँ बस्दै गरे, म औषधि ल्याइदिन्छु है। ल जाऊ, ल जाऊ, जाऊ बिस्तारो जाऊ। ल ल
बुढाका पेटा ठुल्ठुलै जुगा छन् जस्तो छ। अब यही जुगा औषधि खुवाइदिने छेराइदिने यसले निको भए हुन्छ नभए फेरि आइहाल्छन् नि। अब आफूले नजाने कुरो तिमीहरूलाई एपेन्डिक्स भयो भनेर तर्साउनु नि भएन। अब यो जुगा औषधि खाने यो जुगा औषधि खान्जेल माछा मासु दही दुध केही नखानु नि फेरि है। अब यसले पनि भएन भने फेरि आउने फेरि औषध दिएर पठाइहाल्छु नि म। पक्नुहोस् पक्नुहोस् किन पक्नु? यसरी हचुवाको भरमा पनि औषधि दिनुहुन्छ? औषधि जस्तो कुरामा पनि खेलबाड गर्ने हो? अनि नदिएर के गर्नु त मैले? गाउँलेहरू ओहिरो लागेछन् यहाँ छटपटिएर, म एक्लै छु यहाँ, डाक्टर नआएकै वर्षमा भइसक्यो, मैले औषधि नदिएर कसले दिनु त? तपाईँ चाहिँ को नि? म यहाँको नयाँ डाक्टर हो। डाक्टर साहब लौन यहाँ त उल्का हुन्छ क्या? ए जिउ गर न जिउ गर डाक्टर साहब, आउनुहोस् न भित्रै जाउँ डाक्टर साहब भित्रै जाउँ। अब किन आत्या त? अब मैले हेर्नु गर नयाँ डाक्टर साहब आइहाल्नु भने ल्याउ भित्रै ल्याउ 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 डाक्टर साहब बेथा लागेर छ। बिरामीलाई भित्र लैजानुस् त, भित्र हिँड्नुहोस् भित्र। बाहिर नगइकन यहीँ बस है, नआतिकन बस। ल कृष्ण भाइ, अब आजै हाम्रो डाक्टर साहब यहाँ हाम्रो गाउँमा आउनुभयो, भगवान्ले पनि तिम्रो दुलाईलाई काखाभरि कि छोरी दिनुभयो, भाग्यमानी रहेछौ। अब तिम्रो गाना लक्ष्मीले बास गरिन्। ल ल के गरेको यो? मेरो जमुनाको ज्यान बचाइदिनु भयो, धन्य छ तपाईँलाई डाक्टर साहब। ज्यान त तपाईँहरूले बचाउने प्रयास गर्नुभयो समयमै हस्पिटल ल्याएर, यदि समयमा नल्याएको भए जे पनि हुन सक्थ्यो। जे होस् छोरी भएको छ तपाईँलाई, सुत्केरीको राम्रोसँग विचार गर्नुहोला, पोसिलो खानेकुराहरू खान दिनुहोला। गरिहाल्छु नि त्यो त डाक्टर साहब, तर न्वारानमा चाहिँ जसरी भए नि पाल्नु होला है डाक्टर साहब। हुन्छ हुन्छ। ल बाबु ल लक्ष्मीलाई समात लाऊ, अब त बोकै काट्छ नि बाबुले। ल घरमा लक्ष्मी आइहालिन्, ल अब राम्रोसित विचार गर्नु है। तपाईँहरूलाई पनि धन्यवाद छ, चाँडै हेल्पपोस्ट ल्याइदिनु भयो। अनि नयाँ डाक्टर साहब भन्नुभएको चाहिँ उहाँ नै हो? उहाँ नै त हो नि आमै, हाम्रो गाउँमा नयाँ आउनु भएको मदन डाक्टर साहब। अनि आउनुहोस् न चिया त पिएर जानुस्। जाउँ चिया खान जाउँ न त। हजुर बस्नुहोस्। बसौँ डाक्टर साहब बसौँ। डाक्टर नानी हजुरलाई सबैले देउतै ठान्छन्? ठान्छन् होइन आमै, यो गाउँको लागि चाहिँ देउतै भएर आउनु भएको छ डाक्टर साहब। लौ न डाक्टर नानी, हाम्रो पनि के उद्धार गरिदिनुहोस्। उद्धार? कस्तो उद्धार? हो नानी, एउटै मात्र छोरो मेरो, नाति खेलाउने रहर मेरो, बिहा गरेको 6-7 वर्ष भइसक्यो, खै बरु कसो गर्दा हुन्छ? खेने केही गरिदिनु पर्यो डाक्टर साहब। अनि तपाईँको छोरा बुहारी खोइ त? छोरा पल्टनमै, अनि ए छोरा त आइपुगिस्। ढोक गरे आमा, भाग्यमानी भइस्।
ऊ चाहिँ मेरो छोरा अनि छोरा उहाँ हाम्रो गाउँको नयाँ डाक्टर साहब हुनुहुन्छ म राहुल पल्टनमा छु म मदन भर्खरै भर्खरै यहाँ आएको मलाई चाहिँ बिर्सिनु भएको छैन नि ल हेर रामेश्वर काका पिउन बाजे के को बिर्सन्थे र उहाँ असाध्यै राम्रो डाक्टर रे बरु एकचोटि उहाँसँग सल्लाह गरेर उपचार पो गराउने हो कि नन्दु खोइ खै भित्रै होली नि कहिले बाहिर निक्लिने होइन बुहारी ए बुहारी नन्दिता बुहारी बुहारी नन्दिता लौ न के भयो बुहारीलाई बुहारी बुहारी के भयो तिमीलाई के भयो बुहारी बुहारी लौ आमा के भयो तिमीलाई बुहारी नन्दिता के भयो छोड दिनु न डाक्टर साहब हेर्नु न नन्दिता आँखा खोल न नातिउँ बाबु नातिउँ डाक्टर साहब भएपछि ठिक भइहाल्छ नि अचानक के भयो होला यसलाई आजभन्दा पहिला पनि यस्तो हुन्थ्यो भएको थिएन डाक्टर साहब के भयो उसलाई आत्तिनु पर्दैन कहिलेकाहीँ अत्यन्त खुसीमा र धेरैजसो केस चिन्ता र कमजोरीले यस्तो हुने गर्छ अलि डाइटी खाना खान दिनुहोस् राम्रोसँग केयर गर्नुहोस् ठिक हुन्छ भरि सक्नुहुन्छ भने भोलि एकपटक हेल्थ पोस्ट ल्याउनुहोला उतै राम्रोसँग चेकअप गरौँ केयर गर्नुहोला राम्रोसित विचार गर्नुहोस् भोलि उठो बुहारी बिस्तारै बिस्तारै उठो हिँड बिस्तारै डर छ है बिस्तारै ए हजुरहरू आइपुग्नु भयो आउनुहोस् आउनुहोस् डाक्टर साहब यता बसौँ बस डाक्टर साहब उहाँहरू आइपुग्नु बसौँ न आरामै हुनुहुन्छ ठिक छ राहुलजी ठिक छ अब के गरौँ त डाक्टर साहब पहिला रिपोर्ट हेरौँ अनि मात्र भन्न सकिन्छ रिपोर्ट कहिले आउँछ भोलिसम्म आइपुग्छ हामीलाई त केही छैन घरमा आमाको गुनासो सुन्दा सुन्दा हैरान भइसके गुनासो गरेर अनि चाहना राखेर रा, हुने कुरो हो र त्यसो भए आजलाई यति नै होइन डाक्टर साहब रिपोर्ट नआउन्जेल अँ त्यसै भन्दा हुन्छ हस् त डाक्टर साहब अहिलेलाई हामी लाग्छौँ हुन्छ भोलि दिउँसोतिर आउनु न रिपोर्ट लिन हुन्छ डाक्टर साहब डाक्टर साहब तपाईँलाई के लाग्छ कि हाम्रो समस्या यहीँ सल्भ होला पहिला रिपोर्ट नै हेर्नुपर्ने हुन्छ डाक्टर साहब पानी उम्लिए जस्तो छ म लागे हजुर राहुलजी तपाईँलाई त मैले सम्झाइरहनु नपर्ला ल त अहिले म लाग्छु हस् त फेरि तपाईँ त्यहाँ किन जानुभएको तिम्रै बारेमा सल्लाह गर्नु मलाई किन बिरामीको रूपमा उभ्याउन खोज्दै हुनुहुन्छ केही भएको छैन मलाई केट पनि भएको छैन मलाई कुनै डाक्टरको आवश्यकता छैन झन् यो डाक्टरको त विश्वासै लाग्दैन मलाई त्यसो नभन न नन्दिता ए आइपुग्यो तिमीहरू आइपुग्यो आमा के भन्यो डाक्टरले डाक्टरलाई रगत चेक गर्न छोडेको छु रिपोर्ट आएपछि थाहा हुन्छ हे भगवान् मेरो इच्छा पुरा गरिदेऊ हेलो डाक्टर साहब हेलो के छ रिपोर्टमा डाक्टर साहब रिपोर्ट अनुसार त सी इज एब्सोल्युटली फाइन केही पनि खराबी छैन आई थिङ्क सी इज मेन्टली डिस्टर्ब
कुनै त्यस्तो घटना उहाँको जीवनमा घटेको थियो अथवा कोही व्यक्ति छ जसले गर्दा उहाँको जीवनमा हरपल टर्चर गरिरहेको छ र उहाँलाई बाँच्न पनि गाह्रो भइरहेको छ अथवा कुनै कुरा उहाँको मनभित्र गुम्साएर बस्नु भएको छ जसले गर्दा उहाँको मानसिक सन्तुलनमा आघात पुर्याइरहेको छ अब के गर्ने डाक्टर साहब हेर्नुहोस् यस्तो केस निकै कम्प्लिकेटेड हुन्छ अहिले पनि कुनै व्यक्ति र घटनाको कुरा गर्ने बित्तिकै उहाँलाई टेन्सन भए जस्तो छ हस् त नन्दिता के भयो तिमीलाई किन यसरी अचानक उठेर हिँडे कि के भयो भने न किन टर्चर दिनुहुन्छ मलाई मलाई मेरै हालतमा जोड दिनुहोस् मैले टर्चर दिएँ के गरेँ त्यस्तो पागल बनाउन खोजेको होइन हे नन्दु व्हाट द हेल इज रङ विथ यु नथिङ इज रङ विथ मी तपाईमा छ म पागल लाग्छु के म पागल हुँ मैले तिमीलाई कहिले पागल भने अनि के त पागल नभए जबरजस्ती डाक्टरकोमा किन त्यसो भने मर्न किन दिनुहुन्न मलाई राहुलजी तपाईँ मबाट ठुलो गल्ती भयो डाक्टर साहब कस्तो गल्ती राहुलजी मैले नन्दितामाथि हात उठाएँ ओ गड राहुलजी मैले भनेको थिएँ कि बिरामीलाई टर्चर हुने कुनै पनि काम नगर्नु होला भनेर आखिर किन मलाई नै थाहा छैन मेरो हात किन र कसरी उठ्यो तर यो सब मैले जानेर गरेको होइन तर यो हात उठाउने उद्देश्य थिएन डाक्टर साहब राहुलजी प्लिज कुल डाउन जे नहुनु थियो भइहाल्यो जानुस् गएर माफी माग्नुहोस् जाउँ कसरी कसरी जाउँ उनको अगाडि एक थोक गर्न खोज्यो परिणाम अर्को निस्कन्छ अब त म पागल नै भइसकेँ पागल के कुरा गर्नुभएको यो तपाईँले हो डाक्टर साहब तपाईँले नै भन्नुभएको थियो मनभित्र कुरा गुम्साएर राख्यो भने त्यसले पागल बनाउँछ भनेर के लाग्छ तपाईँलाई फौजी हुँ खाली बन्दुकको कुरा गर्छु डाक्टर साहब म पनि त एउटा मान्छे हुँ र म भित्र पनि एउटा मन छ तर त्यो साह्रै दुखी छ म भित्र पनि त एउटा फिलिङ्स छ तर सेयर गर्ने कोही छैन म छु नि मित्र ठानेर सेयर गर्नुहोस् त्यसैले त यहाँ आएको मेरो व्यक्तिगत जीवनको कुरा र जीवन सङ्गिनीको यस्तो हालत मन साट्नदेखि आजसम्म मैले बोल्न र छुन समेत पाएको छैन तर यस्तो कुरा लुकाएर हिँडेको छु जुन कुरा सुनेर उनको हालत मलाई आफ्नो सम्झेर तपाईँको बोझ हल्का पार्नुहोस् तर कुरा जे भए पनि तपाईँको परिवार सामु नपुर्याउनु होला त्यो दिन
तपाईले के गर्नुभयो दाई? मेरो चिन्ता नलिनुस् जोय साहब, म मरेको खबर बहिनीलाई नदिन, बरु बहिनीको आँखाबाट दाई आँसु कहिले नजर। यिनै हातले दागबत्ती दिएर आएको छु, कहिले पनि आँसु बग्न दिन्न भनेर बाचा समेत गरेर आएको छु, तर नन्दिता माथि यो हात उठाए। आई एम सरी राहुलजी, तर मसँग बाचा गर्नुहोस्। यो कुरा कुनै पनि हालतमा नन्दितासँग गर्नुहुने छैन। बरु त्यो घटनालाई बिर्सेर नयाँ जीवनको अध्यायको सुरुवात गर्नुहोस्। शुभकामना छ मेरो तपाईँलाई। के हो यो लोग्ने स्वास्नी भएर पनि अपरिचित जस्तो? के तिमी यसैमा खुसी छौ? छैन, तर मलाई सब थाहा छ। हाम्रो बीचमा यो सब गराउने त्यही डाक्टरको खेल हो। जबदेखि ऊ आयो उसलाई गलत रूपमा बुझ्दैछौ तिमी। उसले त हाम्रो सम्बन्ध सुमधुर होस् भन्ने चाहन्छ। को सही को गलत सबै बुझ्छु म। कसले के चाहन्छ त्यो पनि थाहा छ मलाई। किन जिद्दी गर्छौ तिमी? संसारको कुनै पनि कुनामा लान सक्छु म तिमीलाई, तर तिमी मान्दिनौ। गाउँमा डक्टर छ, छोटो समयको सङ्गतमै भरोसा दिलाएको छ। तिमीले गर्न खोजेको के हो आखिर? कहिलेसम्म? मैले चाहेर त्यसो गरेकी होइन। नचाहेको भए यो सब किन? अब त हदै भइसक्यो। तिम्रो कुरा धेरै माने, अब मान्दिन। एउटा कुरा ध्यान दिएर सुन, भोलि हामी डक्टर कहाँ चेकअप गर्न जानुपर्छ। हामी होइन, म एक्लै जान्छु त्यहाँ। डाक्टर नन्दिता नानी आएकी। ए नन्दिता बस न। म यहाँ बस्न आएकी होइन, आखिर के चाहन्छौ मदन तिमी? खुसी। मलाई पागल साबित गर्न खोज्दैछौ अनि भन्दैछौ मलाई खुसी देख्न चाहन्छु भनेर? नन्दिता मैले तिमीलाई पागल साबित गर्न खोजेको छैन। तिमी पूर्ण रूपले स्वस्थ छैनौ। मैले त तिमीलाई स्वस्थ बनाएर तिम्रो जीवनलाई पूर्णता दिन मात्र खोजेको हुँ। रहे कुरा तिम्रो कि मैले तिम्रो पिछा गरेँ भनेर, मलाई त थाहा पनि थिएन कि म तिम्रो गाउँमा आउँदैछु भनेर। तर यो गाउँलाई कर्मथलो बनाउने निर्णय मेरो जीवनमा सबैभन्दा उत्तम निर्णय बन्न पुगेछ। कल्पना पनि गरेको थिइनँ कि तिमीसँग फेरि भेट हुन्छ भनेर। जब यहाँ आएँ भेटेँ तिमीलाई, राहुलजीलाई, फिलिङ्स बुझेँ उहाँको, तिम्रो लागि म भन्दा पनि। मेरो लागि के ठान्छौ तिमी आफूलाई, ईश्वर या परमेश्वर? न ईश्वर न परमेश्वर, मात्र एक मित्र, एक डाक्टर, जो आफ्नो साथीको जीवनमा खुसी ल्याउन सधैँ समर्पित छ र उसको खुसीलाई आफ्नो खुसीमा परिणत गर्न लागि परेको छ। खुसी खुसी दिन आएको तिमी मेरो लागि? प्लिज नन्दिता, तिमीलाई म यो अवस्थामा तनावमा ल्याउन चाहन्न। लेट्स चेन्ज द टपिक। धेरै कुरा त जानिसकेको छु एज अ डक्टर। के कुरा हो जसले, आई मिन वाट इज द म्याटर द्याट इज डिस्टर्बिङ यु? यु मदन, यु।
कति सजिलै भनिदियो तिमीले नन्दिता, तिम्रो परिवारले रोजेको केटासँग बिहे गरेर जाऊ। कति सजिलै सिसा जस्तै फुटायो मदन मेरा सपनाहरू, अनि अहिले आएर मलाई पागल साबित गर्न खोज्दैछौ। बस नन्दिता बस, धेरै बोल्यौ, धेरै सुने, धेरै लालछना लगायौ। के तिमीमा सुन्ने शक्ति छ? त्यो दिन मलाई के भएको थियो भनेर? छ, शक्ति छ ममा। प्रेम मसँग गर्ने र एक दिन भन्यो मिट माई वाइफ रोजी, त्यो पनि सुने र अझै पनि शक्ति छ सुन्ने। अर्को तिम्रो झुटो बहाना। प्लिज बिलिभ मी, जुन दिन तिमीले मलाई फोन गरेकी थियौ त्यस बेला म हस्पिटलको बेडमा थिएँ। What? हो, हस्पिटलको बेडमा। केही बाँकी रहेन, केही सम्भव भएन। तर तिमी, तिम्रो जीवनमा त चारैतिर हरियाली छ। यो हरियालीलाई मरुभूमिमा परिणत गर्ने प्रयास नगर। मलाई हेर, राहुलजीलाई सम्झ। जुन इच्छा र चाहना राहुलजीको मन र मुहारमा छ, के सम्भव भए मेरो पनि त्यस्तै चाहना हुँदैन थियो? झुटो भन्छौ तिमी मलाई? यदि म झुटो र धोकेबाज भएको भए अप्नाउँथे तिमीलाई। प्लिज हेल्प मी नन्दिता, तिम्रो र राहुलजीको जीवनमा खुसी ल्याउन सके भने मात्र मेरो जीवनको सपना साकार हुनेछ। आइम सरी मदन, अन्जानमै मैले तिमीलाई दोषी ठाने। के भने, तिमीलाई मात्र होइन तिम्रो रिसमा सम्पूर्ण पुरुष जातिलाई दोषी ठाने। मलाई माफ गर्नुहोस्, मैले तपाईँको भावनालाई बुझ्न सकिनँ। अब तपाईँले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। घरी घरी रमाउँछ मन।
कहाँ कहाँ खोजिनँ मैले तपाईँलाई, हेल्थ पोस्ट गएँ र पिउन दाईले भन्नुभयो मन्दिर जानुभएको छ भनेर। कुन शब्दले तपाईँलाई धन्यवाद दिउँ? किन र राहुलजी? कसरी भन्नु, तपाईँ त मेरो लागि भगवान्को अवतार लिएर आउनुभएको रहेछ। तपाईँ आउनुभएदेखि मेरो जीवनले नयाँ मोड लिएको छ। कुन शब्दले तपाईँलाई धन्यवाद दिउँ? जे होस्, अब म खुसी साथ जानेछु। नन्दितालाई नयाँ जीवन त दिनु, अब उनको र मेरी आमाको ख्याल गरिदिनु होला। म जान्छु है। डाक्टर साहब, फौजबाट चिठी लेख्दै गर्छु, रिप्लाई दिनुहोला है। म जान्छु, बाई। बाई। ओइ ब्ल्याकी, मेरो चिठी आछ। तपाईँको नाम? सनीको गाउँमा आएर सनीलाई नचिने? त्यही त भने यो चिठी मलाई चाहियो, यो लिएर जा। सनीको महादशाले छोड्ला, तर यो सनीले आफ्नो दुश्मनलाई कहिले पनि छोड्दैन। अब मसँग एउटा आइडिया छ। के आइडिया गुरु? सुन सुपप गुरु, सुपप। तैँले त्यो काम गर, म त्यो लौरालाई यस्तो चिठी पठाउँछु डाक्टरलाई, त्यसले नै ठिक पार्छ।
यस्तो कुरामा किन ढिला गर्ने त शुभ कार्यमा ढिला गर्ने होइन नि पहिले एक्सन लिनु पर्छ जाउँ गुरु घरमा उमेरकी बुहारी भएपछि अलिकति सम्हालेर राख्न सकिँदैन जो पाए उसैसँग घुम्न दिने ए डाक्टर नानीको कुरा गर्नुभएको तपाईँलाई कसैले गलत कुरा सुनाइदिए जस्तो छ उनी त यो गाउँको देउतै जस्तो छन् देउता भनेर राक्षस नै पालेकी रहेछौ क्याप्टेनी भाउजू यसो गाउँ गएर बुझ हरेकको मुखमा छिछिदार दूर दूर छ तिम्रो बुहारीको सारा गाउँ गनाइसकिरहेछ के भन्नुभएको मुखे नानी त्यसले डाक्टरको पेट बोकेकी रहेछ यो हुन सक्दैन हुन सक्दैन होइन भइसक्यो डाक्टरको पाप तिम्रो बुहारीको पेटमा पर्दैछ हेर्नुहोस् न दाई उहाँ लाउरीले कति दुःख गरिरहेको होला यहाँ लाउरिनी भनाउँदै चाहिँ डाक्टरसित लठार नै हिँडिरहेछ ठिक्क होइन पागलै भएछन् क्या यो गाउँलेहरू कालचिनी बेसिया कालो मुख लिएर के गर्न आयो कि यहाँ आमा के भन्नुभएको तपाईँले नन्दिता निर्दोष छिन् के ठाने के निस्क्यो यहाँबाट आमा के हो यो सब अचानक तपाईँ मलाई के भन्दै हुनुहुन्छ निक्लिहाल यहाँबाट तिमीहरू यहाँबाट गइहाल अत सुनिनस् आमा विश्वास गर्नुहोस् हामी निर्दोष छौँ रामेश्वर दाई के तपाईँलाई पनि त्यस्तै विश्वास लाग्छ के भन्नुभएको डाक्टर साहब पापै लाग्छ मेरो विचारमा पक्कै पनि यो मुखिया बुढाको छोराको काम हुनुपर्छ सारा गाउँलेहरू हामी माथि खप्निसकेका छन् मलाई त एकदमै डर लागिरहेको छ मदन हामीले आज राति नै गाउँ छोडेर जानुपर्छ कस्तो कुरा गरे कि नन्दिता तिमीले हामी निर्दोष छौ कहीँ नखाएको विष पनि लाग्छ र तर पनि नन्दिता टेन्सन नलेऊ नबिराउनु नडराउनु हामीले त्यस्तो पाप कर्म गरेको भए पो डराउनु फेरि यो अवस्थामा आरामको जरुरत हुन्छ तिमी आराम गर्दै गर अहिले हामी जान्छौ जाउँ रामेश्वर दाई बिगारेको थिएँ मैले यत्रो विश्वासघात माथि यदि विश्वासघातै गर्नु थियो भने किन आयो मेरो जिन्दगीमा
पटक पटक सोधेको थिएँ मैले। यदि तिम्रो त्यस्तै चाहना थियो भने किन भनेनौ मलाई? मेरो चाहना, आमाको सपना, माया र विश्वासको यही हो उपहार। राहुलजी, तपाईँ पनि गाउँलेको कुरामा लाग्नुभयो, हामी निर्दोष छौँ। मित्र सम्झेर विश्वास गरेको थिएँ तँलाई मैले, भगवान्को दर्जा दिएको थिएँ तँलाई मैले, तर मैमा थियो त्यो विश्वासघात। मलाई विश्वास गर्नुहोस् राहुलजी, विश्वास गर्नुहोस् मलाई, मैले कुनै पाप गरेको छैन। राहुल बाबुलाई सम्झाउनु नानी, डाक्टर साहबले मार्न आँटिसके। के भएको छ तपाईँलाई? किन बुझ्ने प्रयास गर्नुहुन्न? हामी निर्दोष छौँ। मलाई तेरो सफाइ चाहिएन। हेर्नुहोस्, मैले कुनै धोका दिएको छैन, तपाईँ माथि कुनै पाप गरेको छैन। पाप धर्म सबै मेरो आँखा सामुनि छ। आफ्नो पन देखाएर पछाडिबाट छुरा खोप्ने यही हो राहुल। आफ्नो फौजीको नाताले खतम गर्छौ कि यसको पापलाई स्वीकार्छौ? राहुल, यो सारा समस्याको जड तलामा छोडिदिन, तलामा छोडिदिन। तैँले कसरी सोचिस् कि मबाट यस्तो निष्काम हुन्छ भनेर? मबाट कुनै सन्तान हुँदैन। यो म अनि नन्दिता एउटै कलेजमा पढ्थ्यौँ, यसले बच्चा लिनुको लागि। देख्यौ राहुल, आफ्नो पाप गर्न थालेपछि डाक्टर आफै भन्छ म नपुसक हुँ भनेर। हो हो, म नपुसक हुँ, नपुसक। हो राहुल बाबु, सत्य त यही हो। उठ्नुहोस् उठ्नुहोस् राहुल बाबु, उठ्नुहोस्। डाक्टर साहबले नानी त नानीलाई सब कुरा सत्यता बताएपछि नानी त नानीको बाँच्ने आशा जागेको हो। तपाईँ आफ्नै बच्चाको बाउ भन्ने हुनुहुन्छ। सब कुरा यो पापीले बिगारेको रहेछ, यो पापीलाई नछोड्नुहोस् तपाईँ।
यो सब के गर्नु भएको प्रायश्चित तपाई प्रति हात उठाएको प्रायश्चित र नन्दितालाई झुटो आरोप लगाएको प्रायश्चित अब म जेलमा गएर सड्नु परे पनि मलाई कुनै पछुतो छैन गुरु कहो जनवारा महु जनवारा पख्नुस असली जनवारा महु तपाईँलाई विश्वास लागेन भने हेर्नुहोस् लगाउनुहोस् मलाई हतकडी हजुर साहब लगाउनुहोस् हतकडी नन्दिता मेरो सपनालाई साकार पारिदिनु है मदन मदन राहुलजी तपाईँहरूको जीवन सधैँ सुखीमय रहोस् है जेलमा चिठी लेख्न नबिर्सिनु होला है हुन्छ डर्छ डाक्टर नानी मैले अन्जानमा के भने मलाई माफ गरिदिनुहोस् डाक्टर साहब हाम्रो दुई यहाँ नभएपछि यसको के काम लानुहोस् डाक्टर साहब लिएर जानुहोस् बुहारी मलाई माफ गरिदेऊ Oh.